आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा दुईवटा फिल्म रिलिज हुने बित्तिकै एकाएक चर्चामा रहेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको क्रेज कति छ भन्ने कुरा तपाईँले ए मेरो हजुर दुई रिलिजको बेलामा देख्नु भएकै थियो। हलमा जब साम्राज्ञी पुगिन, फ्यानको क्रेज कस्तो थियो भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। तर आज हामी तपाईँलाई यी अभिनेत्रीको अर्को एउटा क्रेज देखाउँदैछौ। न कुनै फिल्मको प्रिमियर, न कुनै फिल्म चल्दा हलमा पुगेकी थिइन् साम्राज्ञी। सामान्य रूपमा अस्ट्रेलिया जानको लागि एयरपोर्ट पुगेकी साम्राज्ञी लाई फ्यानले यसरी घेरेका छन् कि उनीसँग तस्विर खिचाउन, सेल्फी खिचाउन फ्यानको भिड नै लागेको छ। अभिनेत्री झरना थापा र साम्राज्ञी राज्यलक्ष्मी शाह दुईजना चलचित्र ए मेरो हजुर दुईको सोको लागि अस्ट्रेलिया प्रस्थान गरेका छन् र यो चलचित्रको अस्ट्रेलिया सो 24 तारिकमा हुँदैछ हामीले जानकारी पाएसम्म। र जब अस्ट्रेलिया जानको लागि एयरपोर्ट पुगेकी थिइन् साम्राज्ञी, उनलाई फ्यानले घेरे, सेल्फी लिनको लागि, तस्विर खिच्नको लागि उनलाई फ्यानले घेरेका छन् र साम्राज्ञीले पनि तस्विर खिचाएकी छन्। साम्राज्ञीको यो क्रेज सम्भवत नेपाली सिनेमा इन्डस्ट्रीका कोही पनि कलाकार एयरपोर्टमा पुग्दा यस अगाडि यस्तो खालको भिडभाड र यो क्रेज देखिएको थिएन दर्शकवृन्द। साम्राज्ञीको त्यो क्रेज देखिएको छ। अब आउनुहोस् एकछिन कुरा गरौँ साम्राज्ञी र झरनाको बारेमा। चलचित्र ए मेरो हजुर दुई हिट भएपछि एकाएक चर्चामा रहेका साम्राज्ञी राज्यलक्ष्मी शाह र निर्देशक झरना थापा यो चलचित्रको सोको लागि अस्ट्रेलिया प्रस्थान गरेका छन् र अस्ट्रेलिया प्रस्थान गर्नु अगाडि त्रिभुवन विमानस्थलमा मिडियासँग कुराकानी गर्दै यी दुईले विभिन्न प्रश्नको जवाफ दिएका छन्। विशेष गरी अनमोल केसीलाई 50 लाख रुपियाँ अफर गरेको विषयमा पनि झरना थापाले मुख खोलेकी छन् भने साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनेता आर्यन सिग्देलले निर्माण गर्न लागेको सिनेमामा 10 लाख रुपियाँ पारिश्रमिक लिनु भएको हो भन्ने प्रश्नमा केही पनि बोल्न मानेनन्। पारिश्रमिकको बारेमा उनले केही पनि जवाफ नदिने बताएकी छन्। आखिर के भने झरना र साम्राज्ञीले, तपाईँले यो फुल इन्टरभ्यू हेर्न सक्नुहुनेछ। हिट नेपाल, जो हिट त्यही फिट। अस्ट्रेलिया अब अहिले धेरै चेन्ज भइसक्यो, अहिले जाँदाखेरि चाहिँ केही फरक पाइरहनु भएको छ यहीँदेखि? फेसबुक त जाँदाखेरि चलाउने बेलामा जाँदाखेरि त म त्यति एक्साइटेड छैन अहिले होइन, किनकि मैले सोचेँ यस्तो राम्रो व्यापार भएको थिएन फेसबुकमा, र अहिले ए मेरो हजुर चाहिँ लिएर चाहिँ एकदम मक्ख परेर गर्वको साथ। अब एज अ डिरेक्टरको रूपमा पनि जाँदै हुनुहुन्छ होइन, अब त्यसमा त झन् अलिक डिफ्रेन्ट होला नि, के छ एकदमै एज अ डिरेक्टर एउटा आर्टिस्ट होइन, त्यसमा पनि हिट मुभी लिएर जानु पाउँदा र कति बेला दर्शकलाई त्यहाँको सिडनीको, ब्रिस्बेनको, मेलबर्नको दर्शकहरू, दार्जिलिङहरूलाई देखाउँ अनि त्यसपछि थ्याङ्क यू पाउँ भन्ने चाहिँ एकदमै होइन होपका साथ चाहिँ। कहिले कहिले छ गीतहरू के छ सेड्युल? यो स्याटरडे नोभेम्बर 25 चाहिँ प्रेसिडेन्ट भइहाल्यो, एक्ज्याक्टली डेट त मैले अझै पनि याद गरिनँ होइन, ब्रिस्बेन अनि त्यसपछि आएर मेलबर्न अनि त्यसपछि ए मेरो हजुर दुई जाँदाखेरि पनि ठ्याक्कै फरक देखेको चाहिँ सम्भवतः मिडियासँग इन्ट्रेक्सन गर्नुभएको थियो यो पनि हो होइन। अनि तपाईँले साम्राज्ञीमा पनि जाँदै हुनुहुँदो रहेछ जस्तो श्रीमानजी निर्माताजी पनि हुनुहुन्थ्यो, सलिन मान पनि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ उहाँहरूलाई किन सँगै लानु भएन तपाईँले? लानु एकदमै मन थियो होइन, र हामीले सोचे पनि थियौँ होइन, तर चाहिँ के थियो भने चाहिँ उता चाहिँ एकदमै धेरै आर्टिस्टहरूलाई चाहिँ भिसाको प्रब्लम, त्यो साथसाथै उहाँहरूलाई ब्लगिङ पनि सबै एक्स्ट्रा खर्चहरू होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सीमित आर्टिस्ट गाह्रो नै छ। र अब त्यसलाई यहाँ सबैको सामान भेटिहालेका छौँ, भर्खरै रिसेन्टली तपाईँ आज न्युजले आज कुरा गरौँ न त, के छ यो तपाईँले अफर गर्नुभएको हो कि होइन? एकदमै त्यो 50 लाख दिएर मैले अफर गरेँ मेरो भेट्छु जोडेको कुरा
खास के हो चाहिँ खासमा अफर चाहिँ हाम्रो मनोज राजीजीले चाहिँ डिस्ट्रिब्युटर जुन फ्रीको डिस्ट्रिब्युटर हुन्छ उहाँले चाहिँ मलाई उताबाट चाहिँ अफर मलाई आएको होइन अब चाहिँ हामीले नेक्स्ट दिन त अनुभवलाई दिनुपर्छ मनलाई एकदमै ह्याप्पी हुनुहुन्छ होइन काम गर्ने भनिरहनु भएको छ सो म मिलाउँछु कुरा भनेर चाहिँ खास चाहिँ मनोज राईबाट मार्फत अफर चाहिँ मसँग आएको सो म चाहिँ ह्याप्पी होइन यदि हामी मिलेर काम गर्ने भनेर होइन होइन त्यहाँ कुरा अगाडि बढाउनुहोस् भनेर मात्रै थियो मैले मनोज राई होइन त्यति मात्रै कुरा भएको थियो र सुनिलजी र मनोजको बिचमा लगाउनुपर्छ भने तर 50 लाखको कुरामा चाहिँ हुँदैन तपाईँहरूले मनोज राईलाई सोध्न सक्नुहुन्छ होइन यो 50 लाख तिरेर हामीलाई अफर गर्न गएर अनि खेल्ने कि नखेल्ने भनेर उहाँले सोचेर यस्तो कुराहरू चाहिँ पछि तपाईँले अब फेसबुकबाट पनि स्पष्टीकरण दिनुभएको थियो होइन अनि 50 लाख अब अफर त गरेको हो रहेछ त कसरी आयो यो पैसाको अफरै होइन फिल्म खेल्ने कुरा मात्रै मन जस्तो थिएन हाम्रो पहिलो मिटिङ भएको होइन र मैले उहाँलाई स्क्रिप्ट सुनाएको छु होइन केही पनि भएको छैन कि जस्ट एउटा बिचको मिडियम भनेर हाम्रो मनोज दाईले चाहिँ उहाँहरूको थ्रोबाट चाहिँ मलाई अफर आयो कि खास चाहिँ कुरा चाहिँ यो हो कि खास यदि त भोलि तपाईँले अफर गर्नुभयो तपाईँको थ्रोबाट सुनिलाई मनोज जोबाट भयो र अनुमोदले 50 लाख माग्यो तपाईँको फिल्ममा भने अनुमोद तपाईँले लिने नलिने 50 लाख दिने किन म 50 लाख चाहिँ दिन सक्दिनँ होइन मैले मेरो फेसबुकले भनिसकेँ होइन त्यसबाट तपाईँले दिन सक्नुहुन्छ सो मैले सोच्न सक्दिनँ 50 लाख दिन किनकि म अहिले मेरो एमिर हजुर जुमा चाहिँ 1 करोड 50 लाख चान्सिङको मुभी बनाएको छ मैले मेरो लगा मेरो मुभीको लगानी नै हाफ उता दिएर मैले के चाहिँ मुभी बनाउँछु होला त सो मेरो अब अस्ट्रेलियाको सम्राज्ञी यहाँ आइसक्नु भएको रहेछ सो सम्राज्ञीलाई पनि दिलाजीले स्वागत मम्मीसँगै देखिरहेको हुन्छ होइन अस्ट्रेलियामा छु
आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा एयरपोर्टमा देखियो साम्राज्ञीको गजबको क्रेज, अनमोलको बारेमा यसो भनिन् झर्नाले हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। 82,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँलाई यो रिपोर्ट हेरिदिनु भएकोमा विशेष धन्यवाद। हिट नेपाल, जो हिट तो फिट।